जयमसी कता हिँड्नु भयो कता एकै ठाउँमा त हिँड्दा हजुर सबै डाँडाको प्रार्थना हिँड्नु भयो हजुर ल अलिक छिटो हिँड्नु पऱ्यो दाजुभाइहरू के हो बिहान भातै नखाइ हिँड्ने जस्तै छ त गाह्रो छ अलिक छिटो हिँडेर ल्याउनु पऱ्यो त्यही भने ल पुरै खुस्कियो जस्तो छ हिँडे होइन ए ठगेर हेर एउटा पानी बोतल बोकेर हिँडे थिएँ ल जयमसी है जयमसी के लिएर आउनुभयो निर्मल दाइ म एकदम ठिक छु ल बधाई छ ल धन्यवाद नमस्कार हो हाम्रो दाजुभाइहरू तल गलेर आउँदैछ यो चाहिँ हात्तीवन तलतिर पनि आउँदैछ ल खोइ कान्छा भाइ चाहिँ कहाँ हो र ल हेलो अनि हाई रमाइलो हुँदैछ एकदम रमाइलो छ दाइ आउनु ल उकालो बाटोले डाँडाको प्रार्थनामा हिँड्नै गाह्रो होइन ल ठिक छ आमेन बाटो कता यताबाट हो ल दाजुभाइहरूले दुःख गर्दैछ खानुको लागि यही भित्र चाहिँ के छ अरे राँगा होइन गाह्रो छ मलाई उकाल चढ्न अलिअलि ठेलिदिउँ है गाह्रो हुनेहरूलाई यस्तै थारो उकालो छ सरहरू कहाँ हिँड्नु भयो कुन ठाउँ हिँड्नु भयो हो डाँडाको प्रार्थनामा ल हाम्रो नवीन सर आउनु हो नि त हेलो थाकेर हैरान्छ हाम्रो दाजुभाइहरू बसिरहेको क्या न बोल्छ न सुङ्छ होइन ल यता हेरौँ नि त तपाईँको अनुहार अब देखाइहालौँ ल ल अनि तपाईँ चाहिँ कहाँ हिँड्यो नि त्यहाँ ल ल काम बिगारिहाल्यो के हो नि त्यस्तो त्यो कान भाँच्नु पाइन्छ ल हाम्रो दाजुभाइहरू त यस्तो ठाडो भिरमा एक उकालोमा चढ्दैछ निर्मल दाइ साह्रै उकालो रहेछ खोटाङमा यस्तो उकालो पाउँदैन क्या खोजेर पनि खोटाङमा यस्तो उकालो खोजेर पनि पाउँदैन त्यो त भिर पो छ त यस्तो उकालो त कहाँ छ त नि यो चाहिँ हाम्रो विचारा यो सरसफाई गर्ने ठाउँ अहिले हामी प्रार्थना गर्ने ठाउँ
कस्तो लागिरहेछ दाजुभाइहरुलाई सबैलाई रमाइलो लागे हो त भोग लाग्यो आइजोकले यस्तो भन्न मिल्दैन जीवन सर सलमान खान बनदिन न चश्मा लगाएर दबंग दबंग ल्याएपछि सदुपयोग गर्नु भनेर भन्नु खोजे हो बन्दी जम्पिङ गेला बिमारीहरू छन् सम्झेकाहरूको नाउँ काटेर हामी प्रार्थना गर्नेछौँ भने अनि मण्डलीका दाजुभाइहरूको आत्मिक वृद्धिको लागि गरिएको योजना तथा दर्शनमा रहेर अघि बढ्न सकोस् भनेर चाहिँ प्रार्थना गरिदिनुहोस् अनि लास्टको टिपक सरको नामले चाहिँ कुलटमा परेका दाजुभाइहरूको छुटकारा पाउन सकेको होस् भनेर प्रार्थना राजेन्द्र भाइ हामीले त्यो गर्नेछौँ भिडियोलाई हामीले जुन बारेको छ त्यसलाई लिएर हामी अघि जस्तै प्रार्थना गर्नेछौँ अनि यसको अन्तिम चाहिँ अस्त साध्य गर्ने बिमारीहरू छन् सम्झेकाहरूको नाउँ काटेर हामी प्रार्थना गर्नेछौँ भने अनि मण्डलीका दाजुभाइहरूको आत्मिक वृद्धिको लागि गरिएको योजना तथा दर्शनमा रहेर अघि बढ्न सकोस् भनेर चाहिँ प्रार्थना गरिदिनुहोस् अनि लास्टको टिपक सरको नामले चाहिँ कुलटमा परेका दाजुभाइहरूको छुटकारा पाउन सकेको होस् भनेर प्रार्थना अनि राजेन्द्र भाइ हामीले त्यो गर्नेछौँ भिडियोलाई हामीले जुन बारेको छ त्यसलाई लिएर हामी अघि जस्तै प्रार्थना गर्नेछौँ अनि यसको अन्तिम चाहिँ अस्त साध्य गर्दै
हाम्रा दाजुभाइहरु प्रार्थना सकेपछि अब भोजन गर्ने क्रममा भोजनलाई पर्खिँदै पर्खाइको फल मिठो हुन्छ। भोकले सबैजना चारलाम चुप्पचाप्पै भइसकेका छ। हाम्रा दाजुभाइहरु प्रार्थना सकेपछि अब भोजन गर्ने क्रममा भोजनलाई पर्खिँदै पर्खाइको फल मिठो हुन्छ। भोकले सबैजना चारलाम चुप्पचाप्पै भइसकेका छ।